कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ डराइ आछन् विचार आछन् राजा रानी त्यही बेलामा भित्रबाट बाहिर निस्किँदै रहेछन् होइन कहाँ गयो है यति बेलासम्म यही हो आउने बेला होइन होइन रानी शिकार खेल्न जाँदा ढिलो भइहाल्यो के गर्ने हेर यसो दायाँ बायाँ हेरेका थिइन् उताबाट लामो कपाल भाकी चुरा बजाउँदै आएर होइन त्यो को आछ र खै म कोही पनि छैन आँखा फुटाइदिउँला ऊ देखि बुझ पचाउने को त्यो आँखा जिगेर गुज्जा खेल्दैउला नि होइन रानी मलाई त थाहा छैन भन्छन् राजा थर कामदै भूकम्प आइहाल्यो अहिले काम्न थालिहाल्यो को आछ र खै छैन त भन्दै टुप्लुकै आइहाल्यो आँखा सनको लाएर उता जाऊ भने बुझिन आइहाल्यो को हो जुन बाटो त्यहीबाट पठाइदेऊ रानी अब म के भनौँ लाग्यो हो हे मेरो भगवान अब तिम्री कान्छी भनौँ भने पहिला बाटो रोजेर मात्रै कान्छी भन्नु पर्नेछ भाग्ने बाटो नत्र वैशाल्य छैन तिम्री बहिनी भनौँ पनि सुहाउँदैन हे प्रभु म के भनौँ कता मनमा लाग्यो यी त तिम्री बुहारी हुन् भन्दै होइन जसको सन्तानै छैन एउटा सन्तान गर्भमा आएर खेर गए थाहा छ जसको छोरै छैन उसको बुहारी खै कहाँ गयो लाठो कहाँ गयो थर काम्न लाग्यो मलाई बचाइदिनुहोस् भगवान यो के गर्नुभयो हजुरको कस्तो लीला हो राजाले हात जोडेर बिन्ती गर्ने बित्तिकै रानीले तर भन्ने बित्तिकै पछाडिकै आउँछ है कसैले केही कुरो गर्दै जाँदा तर भन्छन् नि त्यहाँ कुरो केही धारमा राखिसक्यो केही बाँकी छ ध्यान गरे भगवान मलाई बचाइदिनुहोस् भने राजाले त्यही बेलामा भगवान गरुडमा चढेर भगवान विष्णु आइबक्सियो साथमा एउटा सानो 12-14 वर्षको कुमारलाई लियो ओहो आज के भइरहेछ भन्दा राजाले सबै वृत्तान्त बताइदिए त्यही बेला भगवान विष्णु अति प्रसन्न भएर राजा तपाईँ कति धर्मात्मी हुनुहुन्छ तपाईँको यो समयलाई मध्यनजर गर्दै तपाईँको जुन एउटा बच्चा गर्भमा आथ्यो रानीको त्यही बच्चा खेर गएको थियो आज गएर हुर्केर बढेर यति महान बनिएछ अब यी नानी यिनै छोराको साथमा विवाह गरिदिनु छोरा बुहारीलाई भित्र्याएर आनन्दले दरबारमा बस्नु बुहारी भन्ने बित्तिकै कुरो मिलेन यति भनेर भगवान जानुभयो तल्ला घरतिर लगेर ती नानीलाई लुकाइयो बेहुली बनाइयो सिगारियो ओल्ला घरबाट जन्ती लिएर गइयो अनि तिनैलाई कन्यादान लिएर आज तिनै नानीलाई विवाह जसलाई ल्याएको उनीलाई बुहारी बनाएर विवाह गरेर ज्याम भन्ने राजा र शैव्य भन्ने रानी छोरा बुहारी भित्र्याएर आनन्दसँग बस्दै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट बोलो आनन्द कन्द भगवानको हो जय राम जाने कहाँ होला मुनै रामलाई थाहा होला जाने कहाँ होला होला
सबैजनाको समय 2 मिनेटमा कृष्णको दर्शन आनन्दले बस्नुहोला। राजा परीक्षितलाई श्री सुखदेव स्वामीले भागवत नवम स्कन्द वंशावली सूर्यवंश र चन्द्रवंशको विस्तार हो, जस अन्तर्गत यदु वंशमा साक्षात्कार कृष्ण प्रादुर्भाव हुन लाग्नुभयो। कथासँगै 24औं अध्यायले नवम स्कन्द पनि सम्पन्न। भागवत 10औं स्कन्द कृष्ण लीला। 10औं स्कन्द भनेको विराट अवतार भगवानको मुख। हाम्रो शरीरमा मुख नभए के काम? केही काम छ र? बोल्ने मुखै नभए के काम त? यही भागवत 10औं स्कन्धलाई विराट अवतार भगवानको विविधि तयारी गर्नका लागि मुखसँग तुलना गरिएको छ। 10औं स्कन्ध कृष्ण चरित्र भएन भने भागवतको अर्थ हुँदैन, आनन्द पनि आउँदैन भनिदिएछ। कृष्ण लीला आनन्द आउँछ। जसले मानव रूपबाट जन्म लिएर आफ्नो लीला दर्शाउनु भएको छ। पहिलो अध्याय 10औं स्कन्ध पूर्वार्ध कथित वंश विस्तारो भवता शोकसूर्ययोः राज्यं च वैवंशानां चरितं परमाद्भुतं। परीक्षितले प्रश्न गर्नुभयो, राजन सूर्यवंश र चन्द्रवंशको अत्यन्त अद्भुत चरित्रले युक्त भएको कथा वंशावली सुनाउनु भयो। अब कृष्ण भगवानको जन्मको बारेमा बताइदिनुहोस्। जन्मको बारेमा ज्ञान दिनुहोस् भनेर आज्ञा गर्दा भइहाल्छ। यो पृथ्वीमा सबै धर्म कर्म नष्ट भयो। यो पृथ्वीमा सबै लोभी र पापीहरू भए। यो पृथ्वीमा सबै आस्तिक होइन नास्तिक मात्रै भए। दुराचारी भ्रष्टाचारी पाखण्डी जनहरूले गौ हत्या धर्म हत्या मठ मन्दिरको नष्ट जति पनि धर्म प्राप्ति हुने सङ्केतहरू छन् ती सङ्केतहरूलाई नष्ट गराउँदै गराउँदै गए। हत्या हिंसा बढ्यो, काटाकाट भयो, आफू आफूमा काटाकाट गर्न लागे, नाता सम्बन्ध सबैले भुले। मदिरा पान गरेर सबै मत्त भए। त्यही नसाको माध्यम बनाएर कसैले कसैले नचिन्ने बाबाले छोरो नचिन्ने, छोरोले बाबा नचिन्ने, इष्टमित्र आफू आफूमा काटाकाट मचियो, रगतको खोलो बग्न थाल्यो। यो पृथ्वी रूपी आमाले त्यो सहन सक्नु भएन, गाईको रूप लिनुभयो। पृथ्वीलाई साह्रै कष्ट। गाईको रूप लिएर बाबा गर्दै चिच्याउँदै हिँड्नुभयो। मैले यो पापको भारी बिसाउने ठाउँ पाइनँ, लौ न मेरो कसले उद्धार गर्छ भनेर जाँदा शिवलोकमा जानुभयो। शिवजीले पनि उद्धार गर्न सक्नुभयो। ब्रह्मलोकमा जानुभयो, ब्रह्माजीले पनि उद्धार गर्न सक्नु भएन। एउटा बिसाउने चौतारीसम्म पनि सृष्टि गर्न सक्नु भएन। ब्रह्माजी शहीद भएर, शिवजी शहीद भएर, 33 कोटी देवता शहीद भएर, गाई जो पृथ्वीले गाईको रूप लिएर जानुभयो सरासरी वैकुण्ठमा। भगवान विष्णुको सारा सबैले अहिले आराधना गर्न लागे। प्रभु अब माथि आनन्दले सुतेर बसिरहेर हुँदैन, पृथ्वीको भारा काट्दा उद्धार गर्न तल झर्नुहोस्। सबैले धर्म भुले, सबैले आफू आफूमा सम्मान गर्ने सबै नष्ट गर्ने, सबैले काटाकाट गर्न थाले। म पृथ्वी आफै गाई बनेर आउँदैछु, अब तपाईँ यसरी अचेत अवस्थामा निधाएर बसेर हुँदैन प्रभु भनेर बारम्बार सबैले भगवान विष्णुको ध्यान गरे। हरे भैमा झरना आपत पर्यो हामीलाई रक्षा गर। बोले 33 कोटी, ब्रह्मा बोले शिव बोले 33 कोटी। पृथ्वी पनि गाई पनि गए नि एकैचोटि।
मनन गरे कीर्तन गए चिन्तन गरे स्तुति बिन्ती श्रद्धा व्यक्त सुसम्पन्न भई तत्पश्चात ब्रह्माजीले समाधि लगाएर भगवानको आराधना गर्नु। भगवान विष्णुले त्यही बेलामा भन्नुभयो, हे ब्रह्मदेव जगत पिताजी, अब तपाईँले सबैलाई भनिदिनुहोस्, आफ्नो आफ्नो जन्मलाई यो चोलालाई नष्ट गरेर अर्को जन्म गोकुलमा गएर जन्मिनु, अर्को जन्म मथुरामा गएर जन्मिनु, अर्को जन्म वृन्दावनमा गएर जन्मिनु, कोही गाई बाछा बनेर जानु, कोही बानर बनेर जानु, कोही गोपिनी बनेर जानु, कोही गोपाल बनेर जानु, कोही वृन्दा भनेको तुलसी बनेर वनस्पति बनेर जानु, कोही लहरा सुन्दरमय लहरा बनेर जानु। अवश्यमेव मैले यो तेस्रो युगको द्वापर युगलाई मध्यनजर गर्दै मैले अवतार लिनेछु। देवकी वसुदेवले साह्रै नै मेरो ठुलो तपस्या अहिलेदेखि होइन 3 जन्म पहिलादेखि गरिरहेका छन्। देवकीको गर्भमा मैले जानै पर्छ, वसुदेवजीको छोरो भएर मैले जन्म लिनै पर्छ। के त्यति मात्र हो र नन्द बाबा र यशोदा आमाले पनि ठुलो मेरो तपस्या गरेका छन्। तिनीहरूको घरमा गएर बसेर दही दुध मात्र मैले खानै पर्छ। है ब्रह्माजी, तपाईँले यति काम सबैलाई गरिदिनुहोस् कि आफ्नो आफ्नो दोस्रो जन्म निर्धारण गर्नु। ब्रह्माजी त्यहाँबाट जानुभयो, सबै आफ्नो आफ्नो आश्रमपट्टि गए जन्मलाई त्याग गर्नका लागि। भगवान विष्णु त्यहाँबाट ब्रह्माजीलाई शान्त स्वभावबाट वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सरस्त्रियाम्। देवकीको गर्भमा आएर वसुदेवको छोरो भएर म पक्का जन्मिन्छु अहिलेको लागि जानु भन्ने सिद्धान्तबाट ब्रह्माजीले सबैलाई यही सन्देश बताउनु हो। सबै आफ्नो आफ्नो निवास धामपट्टिको सवारी हरि कृष्ण बनी माउने छु मैले गोकुलमा गई जन्मिनु सबै। कृष्ण बनी आउने छु मैले गोकुलमा गई जन्मिनु सबै। कृष्ण बनी आउने छु मैले गोकुलमा गई जन्मिनु सबै। अष्टम गर्भो हन्तायम वश्य बुध। हे महाराज कंस, जसलाई आफ्नो बहिनी जै भनेर पुर्याउन जाँदैछस्, यसैको 8औं गर्भबाट जन्मिएको बच्चाले तलाई मार्छ, आफै विचार गरेको भन्छै। अष्टम गर्भो हन्तायम वश्य बुध, 8औं गर्भले तलाई मार्छ, आफै जन्मकै भन्ने। कंस साह्रै नै डराउन लाग्यो, चिच्याउन लाग्यो। टक्क सुनको रथ रोकेर बहिनी जैलाई झारेर हातमा नाङ्गे तरबार लिएर बहिनी काट्नको लागि तयारी भयो। हरि तरबार घुमायो, तरबार घुमायो, बहिनी जय काट्नलाई तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, बहिनी जय काट्नलाई तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, बहिनी जय काट्नलाई तरबार घुमायो।
तपाईँले यो हत्या गर्न हुँदैन। महाराज कंसले बहिनीको हत्या गरी इज्जतको सवाल छ। पाप कर्म नगर्नुहोस्। आततायी पाप मध्येमा यो हत्या हिंसा पर्छ। राजन नमार्नुहोस् है। मृत्युर्जन्मवतां वीर देहेन सहजायते, सबै मर्नु पर्छ। मर्दैन जस्तो नगर्नुहोस्। एक नम्बरमा दोस्रो, तपाईँले मार्ने अधिकार छैन। केही समय पहिला तपाईँकी बहिनी, अहिले मेरी श्रीमती, गोत्र फरक भयो, फरक भयो, प्रवर फरक भयो, नामै पनि फरक भयो। मेरी श्रीमती छुने अधिकार तपाईँको छैन। खबरदार। वसुदेवपट्टि नै जाइ लाग्यो। त्यही बेलामा वसुदेवजीले भन्नुभयो, मेरो सत्यता हजुरलाई थाहा छ। यदि 8औं गर्भले बच्चा मार्छ भने त्यो गर्भको बच्चा हजुरलाई सुम्प्यो होला, किन बहिनी मार्छ? हत्या नगर्नुहोस् जेठन, हुँदै कता कता हो जस्तो लाग्यो हो। त्यसो भए मैले लिएर बन्दीखानमा, एउटा 8औं मात्र होइन 8औंसम्म सन्तान पैदा नहुन्जेलसम्म बन्दीखानमा लगेर थुन्छु भनेर कंसले बहिनी जयलाई आफ्नो कब्जामा लिएर बन्दीखानमा थुन्यो। पहिलो बच्चाको जन्म भयो, दोस्रो बच्चाको जन्म भयो। पहिलो कृतिमान, दोस्रो सुसेर भन्नेवाला, त्यसलाई पनि मार्यो। तेस्रो भद्रसेन, त्यसलाई पनि मार्यो। चारौं रेजु, त्यसलाई पनि मार्यो। पाँचौं सम्वर्धन, त्यसलाई पनि मार्यो। छैटौं भद्र भन्नेवाला देवकीको गर्भबाट जन्मिएको छोरो, त्यसलाई पनि 6वटा सन्तान कंसले मार्यो। भान्जा हो। कति पापी मामा। त्यस्ता मामा भए मामा घर जान कहिले मन लाग्छ त? लाग्छ र? त्यस्ता अपराधी मामालाई भन्दा नै नरकतिर गइन्छ। ल है, त्यस्ता कसैका मामा भएदेखि मामाहरू सुध्रिनु। भान्जोलाई मार्ने मामा, अपराध गर्ने मामा। त्यही बेलामा 6वटा भान्जालाई मारिसके पछाडि 7औं गर्भमा भगवान बलरामजीले प्रवेश गर्नुभयो। देवकीको बिचरा हात खुट्टा बाँधेर पाता कसेर राखेको छ। भोक लागेको बेलामा खाना पाउनु पनि छैन। त्यही बेला भगवान विष्णुले योगमाया देवीलाई भन्नुभयो, आमा गएर त्यो 7औं गर्भलाई रोहिणीको गर्भमा सारिदिनुहोस् त। योग शक्ति, फलाम र चुम्बकको तान्न सक्ने शक्ति भए जस्तै तपाईँ जानुहोस्। देवी जानुभयो। योग शक्तिले 7औं गर्भ देवकीको गर्भलाई तानेर लगेर रोहिणीको गर्भमा टक्क राखिदिनु भयो। यता हल्ला चल्यो, 7औं गर्भ खेर गयो। त्यही मौका छोपेर भगवान विष्णुले कृष्णको अवतार लिँदै देवकीको गर्भमा आउनुभयो। सबै देवतादिहरूले आएर आराधना गर्न लागे। भगवानको गर्भको बारम्बार स्तुति गर्न लागे। हरि श्याम सुन्दर भगवान गर्छौ पोखर, श्याम सुन्दर भगवान गर्छौ पोखर, जन्म लिनु भगवान ढिला नगर। श्याम सुन्दर भगवान गर्छौ पोखर, श्याम सुन्दर भगवान गर्छौ पोखर, जन्म लिनु भगवान ढिला नगर, जन्म लिनु भगवान ढिला नगर। कोटी देवता नारद सहित सनत कुमार सहित आएर भगवान छिटै जन्म लिनु पापी दुराचारी भ्रष्टाचारी कंसले ठुलो अपराध गरिसक्यो। हजुरका 6वटा दाजुलाई पनि मारिसक्यो। 7औं गर्भलाई खेर गएको बहानाबाट अन्तै लगेर लुकाउनु पर्यो। भगवानको आराधना भयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार रातको ठीक 12 बजे मन्द मन्द हावा, मन्द मन्द वायु, सिम सिम पानी, प्रकृति पनि हराभरा सुन्दर पवित्र समय बनाएर कोइलीको कुहु कुहु आवाज, बाँसुरीको मधुर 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 धुन, त्यो आनन्दले मध्यनजर गरिदिए मथुराको कारागारमा साक्षात्कार भगवान श्रीकृष्ण परमात्मा देवकीको 8औं गर्भ बनेर आज कृष्णको अवतारबाट जन्म लिइबक्स्यो। बोलो कृष्ण कन्हैया जय राम जन्मय हुन गो मथुराको कारागारमा श्री हरि हरि
अष्टमी को रातमा भाद्र महिना कृष्ण पक्ष अष्टमी को रातमा हे जल भित्र जमिनु हो कृष्ण देवकी बसुदेव सबै नगर छवटा सन्तान मारिसक्यो, सातौँ कता गयो थाहा छैन, के भयो हो। यो आठौँ गर्व यति चमत्कार नगर न बाबा, यो फेरि कंसले मार्छ, आफ्नै मामाले त्यसलाई मारिदिन्छ भनेर डराउँदा मलाई मार्न सक्दैन आमा। बाबा यदि शङ्का लाग्छ भने म सानो गरिदिन्छु, मलाई टोकरीमा राखेर यही साइतमा गोकुलमा नन्द बाबाको घरमा एकमायाको जन्म भएको छ, मलाई लगेर छोड्नुहोस् र योगमायालाई टोकरीमा बोकेर आउनुहोस्। योगमायालाई कंसले मार्न सक्दैन, अनि तपाईँहरूको दिनचर्या पनि सुखसँग अगाडि बढ्छ, यति काम गर्नुहोस्। हुन्छ बाबु भन्नु, हातकडी नेलकडी आफै खोले, बच्चालाई टोकरीमा राख्नुभयो। सिमसिम पानी परिरहेछ, झ्याल ढोका आफै खोले बाहिर जानुभयो, पाले परमस्त निदाइरहेछ। बिस्तारै बिस्तारै अगाडि बढ्नु भएको थियो, बच्चालाई पानीले भिजेर सानो बच्चा निमोनिया हुने भरि त शेषनाग बलराम दाजु आएर छाता बनिदिनु भयो। शेषनागले शिरबाट छाता बनाएर पानी ओताइदिनु भयो आफ्नो भाइ कृष्ण। सरासरी यमुना नदीमा पुग्नु भएको माझे दाए, मलाई पारी तारिदेऊ न भन्न मिल्दैन, कंसको आदेश बिना भन्छ। पारी तर्न पनि कंसको आदेश चाहिने, भोलि अब खाने बेलामा नि कंसको आदेश चाहिएला। हर हर गङ्गे नमो नमः, जसको शिरमा भगवान हुनुहुन्छ मलाई केही डर छैन भनेर प्रवेश गरेको यमुनाले बाटो छोड्नु। बिचमा पुग्ने बित्तिकै यमुना नदी उर्लिएर आएर कृष्ण भगवानको पाउ धुरुको जरुर जल देवताले माथि रमाइलोको साथमा भगवान परमात्मालाई लिएर नन्द बाबाको घरमा टक्राइदिनु भयो। छोरो जन्मिएको सारा गाउँवासी जम्मा भएर आछौँ, ठुलो उत्सव मनाउन लागे। हामी पनि सबैजना उठ्छौँ, हामी पनि ठुलो उत्सव मनाउँदैछौँ, सबैजना उठ्नु होला। कृष्ण झुला है, सबैजना कृष्ण झुलामा लगाउनु पर्ने नियम थाहा छ नि, सबैले हात माथि लैजाने अनि कृष्ण झुलामा यसरी झुल्ने है। जय राम। कृष्ण झुला मनाइसके पछाडि हामी दर्शन गराउँदै पालै पालो ये हरे उत्सव मनाए
उत्सव मनाइए कृष्ण जी को जन्म उत्सव मनाइए कृष्ण झोला ताइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो कृष्ण साथ कृष्ण झोला ताइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो झोला कृष्ण कन्हैया लाल जय हो आपमाथि सबै कृष्ण झोला भाइ बोलाउनु पर्छ सबैले माथि यिनै कृष्ण झोलासँगै भगवान कृष्णको दर्शनसँगै आजको चतुर्थ बसिसकेपछि आरती लिनुपर्छ है मेरा आमाहरू मेरा बाबा दिदीबहिनी 2 मिनट बस्नु होला सबैजना अगाडि आउनु आग्रह गरे यसरी विशेष भाइको हात अगाडि बढिसकेको छ पार्वती श्रेष्ठजी उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको थियो Shani